गरेपछि चिया कविता र कविता साहित्यका सम्पूर्ण साथीहरूलाई चिया कविताको यो प्रकरणमा स्वागत जनाउन लागिरहेका छौँ र यो महामारी कोभिड-19 को कारण हामीले बिचमा केही कार्यक्रम गर्न नसके पनि एउटा भर्चुअल चिया कविता भनेर गत वर्षको भाषा दिवसको दिन हामीले भारत र नेपालका कवि साहित्यकारहरूको कविताको रेकर्डेड भर्जन हामीले भर्चुअल चिया कविता भनेर आयोजन गर्न मात्र सकेका थियौँ भने यो पेन्डेमिकको यो अवस्था अलिकति सुधारमा आइसकेपछि आज आएर भने हामीले एउटा विशेष कार्यक्रम आयोजन गर्न लागिरहेका छौँ र त्यसमा के छ भन्दाखेरि चिया कविताले सधैँ फरक ढङ्गको र फरक प्रकारको कार्यक्रमहरू पस्किने प्रयास गरिरहेको छ र यसै क्रममा अहिले नेपाली साहित्यमा मात्र नभएर अन्य साहित्यमा पनि सहकार्यहरूको पहल सुरु भइरहेको छ जसमा विशेष गरेर अनुवादको कामहरू निकै बलियो प्रकारले नेपाली भाषामा र नेपाली भाषाबाट पनि अन्य अङ्ग्रेजी र अन्य वैश्विक भाषाहरूमा हुने काम भइरहेको छ र हाम्रै समुदायका मानिसहरूले यो काम गरिरहेको हुनाले हामीले किन यो अनुवाद साहित्यलाई पनि सही रूपमा हेर्नुपर्छ र कसरी गर्ने यसको तकनिकीय पक्षहरू के छ कसरी गर्दाखेरि अझ यसको गुणस्तर वृद्धि हुन्छ भन्ने कुरालाई हामीले ध्यानमा राखेर नै यो प्रकरणलाई हामीले अनुवाद साहित्य प्रकरण भनेर राखेका छौँ र विशेष गरेर आज हामी यहाँ थोरै जमघट राखेका कारण चाहिँ के हो भन्दाखेरि कोभिड-19 को यो जुन महामारी अझै हटि नसकेको अवस्था छ र हामीले यो हलभित्र अर्थात् यो रचना बुक्सभित्र हामीले 20 जनाको क्यापासिटीलाई मात्रै अटाउँ भन्ने हामीले सल्लाह गरे बमोजिम हामीले यो थोरै मानिसहरूलाई मात्र निम्तो दिएर यहाँनिर निम्ताएको अनि विशेष गरेर हामी आजको यस कार्यक्रमको अनुवाद साहित्य प्रकरणको निम्ति युवा अनुवादक तथा प्रखर अनुवादक र जसले विभिन्न पब्लिकेसन हाउससित सम्बद्ध भएर आफूले अनुवाद गर्ने काम र विशेष गरेर हाम्रो कुराहरूलाई अन्य वैश्विक भाषाहरूमा पुर्याउने काम गरिराख्नु भएको युवा सर्जक हुनुहुन्छ अनुवादक अनुराग बस्नेतजी जसले अङ्ग्रेजी भाषामा सम्पादन भएको छ र उहाँलाई नै हामीले आजको यो प्रकरणको पर्यवेक्षक अब्जर्भरको रूपमा निम्ताएका छौँ र उहाँबाट हामीले आउँदो दिनमा हुने अनुवाद साहित्यको विभिन्न तकनिकीय ज्ञान सहित हामीले अहिले चल्दो कन्टेम्पोरेरी जति कुराहरू छ त्यो कुराहरू पनि हामीले जान्ने अवसर जुटाउनुपर्छ भनेर हो र जति पनि यहाँनिर आज आउनबाट छुट्नु भएको छ र उहाँहरूको निम्ति भनेर हामीले यसको भर्चुअल टेलिकास्ट पनि गर्छौँ र यसको निम्ति हामी यसको जम्मै आजको कार्यक्रमको रेकर्डेड भर्जन हामी चिया कविताको फेसबुक पेज र हाम्रो युट्युब पेजबाट भविष्यको निम्ति हामी यसलाई संरक्षण गरेर राख्नेछौँ र अहिलेलाई म आजको पर्यवेक्षक अनुराग बस्नेतज्यूलाई यहाँ आसन र सायदै यो खालको आनन्दमय ताली सुन्न पनि 1 वर्ष पर्खिनु पर्यो हामीले भर्चुअल चिया कविता या भर्चुअल कार्यक्रम गर्दा ताली बजाउने त कुरा आउँदैन होइन उतापट्टिको कोही बेला आवाजै नसुन्ने यस्तो स्थितिबाट गुज्रिनु परिरहेको अवस्थामा यो आजको भेटघाट बडो यो महत्त्वपूर्ण पनि छ र यससितै आज हामी बिच वरिष्ठ अनुवादक हुनुहुन्छ र अङ्ग्रेजीमा राम्रो लेख्नुहुन्छ मनदीप लामा सर पनि हामीसित हुनुहुन्छ उहाँलाई पनि स्वागत जनाउँछौँ त्यसै गरी हाम्रो सधैँको साथी वरिष्ठ मित्र पूर्व सचिव किरण रसाइली सर पनि हामीसित हुनुहुन्छ र उहाँलाई पनि स्वागत जनाउँछु त्यसै गरी हाम्रा वरिष्ठ समालोचक र विचारक सर पेम्पा तामाङजी पनि हामीसित हुनुहुन्छ उहाँलाई पनि हामी स्वागत जनाउँछौँ यसै गरी तादोङ स्कुलबाट नेपाली विभागको नेपाली स्नातकोत्तर शिक्षकहरू पनि शिक्षक लगायत विद्यार्थीहरू पनि यहाँ आइदिनु भएको छ उहाँहरूलाई पनि हामी हार्दिक स्वागत जनाउँदै सम्पूर्ण प्रकरणमा हामी स्वागत जनाउँदछौँ र अब हामीसित आज थोरै कार्यक्रमहरू मात्र छन् 3 जनाले अनुवाद कविता पढ्नेछन् जुन अनुवाद प्रकरण भएकोले गर्दा 3 जनाले अनुवाद कविता पढ्नेछन् भने हामी पर्यवेक्षकलाई विशेष गरेर सुन्नेछौँ र आज हामी बिच कवि सुधा एम राईद्वारा अनुवाद गरिएको भारतीय कविताहरूको लोकार्पण हुनेछ र यो भारतीय कविताहरू भन्नुपर्दाखेरि यो 22 वटा भाषाको 44 जना कविहरूलाई चयन गरेर
अनुवाद गरिएको छ। र यो एउटा भाषाबाट मात्रै भएको भए सायदै त्यो जस्तै अङ्ग्रेजीबाट हामीले म आफै पनि गरिरहेको हुन्छु, हिन्दीबाट म आफै गरिरहेको हुन्छु, एउटा दुईवटा भाषाबाट मैले गरिरहेको छु भने, तर यसमा 22वटा भाषाबाट, उर्दू पनि छ, कोंकणी, मणिपुरीदेखि लिएर रिजनल ल्याङ्ग्वेजसम्मलाई यसले छुएको छ। र यो भारतीय कविताहरूमा यसमा गुलजार साहबदेखि लिएर वरिष्ठदेखि लिएर निलिम कुमार जस्तो पूर्वोत्तरका युवा साहित्यकारहरू समेतलाई पनि समेट्ने काम भएको छ। र यो लगभग सुधा एम राईको 10 वर्षको प्रयास भन्ने मैले यो विमोचन हुनुभन्दा अगाडि उहाँसँगको कुरामा थाहा पाएको छु। र 10 वर्षसम्म उहाँले गरेको अथक प्रयासको फल हो। र सायदै नेपाली भाषामा यति धेरै भाषाको कविताहरूको दुईजना कविको अनुवाद भएको सायद मैले अहिलेसम्म मैले आफ्नो मेरो बुताले भ्याएअनुसार मैले पढ्न सकेको छुइनँ यो, या पाएको छुइनँ। भनेपछि एउटा ऐतिहासिक काम पनि भएको छ र यो एउटा महत्त्वपूर्ण कार्यक्रमको रूपमा हामी यसलाई लिन सक्छौँ भने अब कवि अमर बानिया लोहोरोलाई आफ्नो कविता वाचन मनबाट दुईटा कविता यहाँ निवेदन गर्नेछु। छोटो छोटो कविता छ। तिम्रो प्रेम। जेठको घाम जस्तै रापिदो तिम्रो रिसको तापमान कम थिएन, तर म पनि मोम थिइन जो पग्लन्छ। म त पाषाण थिएँ, नितान्त पाषाण, जो तातिँदै गयो निरन्तर। तिम्रो राप सहेर बने म झन् कठोर। वर्षाकाल साउन भदौको प्रतीक्षामा, किनकि म अहिले पनि आशावादी छु कि ताप उपरान्त शीतलता आउँछ नै, प्रेम वर्षा हुन्छ नै, प्रेम प्राप्त हुन्छ नै। जब त कठोर भए पनि म राम्रो लाग्ने छु तिमीलाई। तिम्रो प्रेमले भिजेको, समर्पणको चाहले लादिएको, अनि प्रगाढ प्रेमले शीतलिएको। दोस्रो कविताको नाम छ भार। स्त्री अर्थात् औरत जसमा मजबुरी छ आधुनिकताको दौडमा सामेल हुन। यसर्थ निस्कनु पर्दछ उनलाई घरबाट बिहान छिट्टै, हस्याङ फस्याङ गर्दै सबैका इच्छाहरू पूरा गरेर टिफिन, टाई, रुमाल, मोजा र जरुरी चिजहरू सम्हाल्याएर फेरि हतारिँदै हिँड्नु पर्दछ उनीलाई आफ्नो खाजा चिया छोडेर भिड गाडीहरूमा पस्नका लागि। आफ्नो रिक्त प्राय पर्स र अरू थोकका साथसाथै साडी अनि साडीका आँचल पनि सम्हाल्दै अत्याधुनिकताका अरू भार पनि सँगसँगै लिएर उसै प्रकार फर्किँदछिन् बेलुका सारा भार बोकेर, जो झन्झन भारी हुँदै जान्छन् जति जति घरका बाटाहरू नजिकिँदछन् र उत्रिँदैनन् पनि अन्य सामानहरू सरह मनबाट घरै आइपुगेर अपितु अझै पो बढेर जाँदछन् दिन प्रतिदिन, अर्थात् थपिँदै दिन। धन्यवाद। जय मानव। चाहन्छौँ र मिठो अनुवाद गर्नुभएको थियो। र अब दोस्रो कविको रूपमा म
उषा शर्मा मेरो कविता वाचन गर्न लागिरहेछु। यो मेरो स्वरचित नेपाली कविताबाट स्वयंले हिन्दीमा अनुवाद गरेकी हुँ, जो वर्तमान समयमा बढ्दो नशालु पदार्थ र आत्महत्यामाथि आधारित छ। कविताको शीर्षक छ आहत प्रकृति। आहत प्रकृति। अब सिर्फ सुमेरु नहीं हथेलियों पर संसार समेटने के फिराक में है आदमी। अब सिर्फ सुमेरु नहीं हथेलियों पर संसार समेटने के फिराक में है आदमी। काया पर कीमती परिधान और झूलते चमकीले गहने उसकी मोटी लालसाओं के प्रतीक है। उसके भटकने से आहत प्रकृति भी अब जल्दी मुरझाने लगी है। उसके भटकने से आहत प्रकृति भी अब जल्दी मुरझाने लगी है। बीजों का धरती पर पनपना भी कुछ कम हुआ है। जहरीले धुओं के बादलों में मृत्यु का हंसना, जहरीले धुओं के बादलों में मृत्यु का हंसना और जीवन की कश्मश, जैसे मृत्यु खुद हार कर जीवन को जीता देना चाहती हो। जैसे उम्मीदें अभी भी अंधेरों में उजाला नहीं बल्कि उजाले में अंधेरा तलाशती हो। जैसे नज़र उजाले चांदनी में तारों को नहीं बल्कि बादलों को ढूंढती हो। पर तब क्या हो जब साहस के सपनों में संसार उंगलियों में सिमट आए और ब्रह्मांड के किसी बिंदु पर निराशा दम तोड़ दी। संसारैभरि प्रसिद्ध छन्, संसारैभरि छरिएका छन् र धेरै कुराहरू छन् र हाम्रो नेपालीमा पनि यस्तो टुक्रा टुक्रा त अनुवाद नभएको होइनन्, भएकै हुन्। तर यसपालि पहिलोपल्ट मेरो दृष्टिमा चाहिँ पहिलोपल्ट हाम्रो यहाँको कविवर अनुवादक सुधा हेम्ब्राईले उहाँले आफ्नो प्रथम प्रयास गरेर 10 वर्षको प्रयास गरेर उहाँले यो अनुवाद गर्नुभएको रहेछ। कतिजना कवि भने 45 त्यो कवि गर्नुभएको छ र यो अनुवाद भएको कविताहरू आज यहाँ घोषणा भएको विमोचन भएको र उहाँले यो काम गर्नुभएको छ र यो कृतिलाई अनुवाद गरिन्जालसम्मको उहाँको उकाली ओह्राली आरोह अरोह साथै अहिले जुन प्रकाशित रूपमा हामीसित आएको छ यसमा उहाँले आफ्नो अनुभव कस्तो बटुल्नु भएको छ यस विषयमा जानकारी अलिकति पस्किदिन हुन म अनुवादक तथा कवि सुधा हेम्ब्राईलाई यो मञ्च सुम्पिन्छु। म धन्यवाद दिन चाहन्छु यहाँ सम्पूर्ण भाषा एवं साहित्य प्रेमी अनुरागी मेरा अग्रजहरू हुनुहुन्छ, यहाँनिर वरिष्ठ साहित्यकार हुनुहुन्छ, नानीहरू हुनुहुन्छ, मेरा मित्रहरू हुनुहुन्छ र यहाँ आजको कार्यक्रमलाई साथ दिन आउनुभएकोमा यहाँहरू सबैलाई म आन्तरिक हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु र धन्यवाद भन्न चाहन्छु म रचना बुक्स रमन श्रेष्ठ भाइ अनि चिया कविताका दुई प्रखर भाइ प्रवीण खालिङ अनि अमर लाछिकाटे गुरुङ। भारतीय कविताहरू, यो भारतीय कविताहरू आज तपाईहरु समक्षमा मैले बोल्नु पर्दाखेरि मेरो जीवनमा जति साहित्यमा मैले लगानी गरे, आफ्ना सृजनात्मक कृतिहरू लेखनमा जति म लागि परे त्यति नै त्यो आफ्नो जुन चाहिँ कृतिहरू थियो त्यो भन्दा पनि मलाई मोह यो भारतीय कविताहरू यो जो चाहिँ ट्रान्सलेसन भयो त्यसले मलाई जक्डिएर गयो। किनभने यो लामो 2004 देखिको प्रयास हो मेरो, एउटा 2 दशकको प्रयास हो मेरो। यस बीचमा धेरै धेरै अवरोह आरोहहरू भए, उतार चढाव भए र अन्तमा यसले सफलता हजुरहरू समक्षमा
ल्याइदियो र यो आज पाठक हजुरहरूको हातमा छ। अनुवाद वास्तवमै एकदमै जोखिमपूर्ण हो, यो चुनौतीपूर्ण हो। हामीले क्रिएटिभ वर्क जस्तै हामीले क्रिएटिभ वर्क आफ्ना सिर्जनाहरू गर्छौँ, त्यो आफ्नो भावहरू आफ्नो विचारहरू हामीले पाठकमा थोपार्छौँ, त्यो एउटा एकोहोरो मात्रै भयो। जब हामीले ट्रान्सक्रिएसन हामीले यसलाई रूपान्तरण गर्छौँ कुनै भाषाको कुनै पनि कुरो, त्यति बेला हामीले अरूको विचारहरू अरूको भावनाहरू सबै उसको जम्मै हामीले आफूमा समावेश गरेर मैले त्यसलाई आधोपान्त भएर मैले बुझेर मैले जानेर मात्रै मैले गर्न सक्छु, त्यहाँदेखि मात्रै पाठकमा जान्छ। यो दोहोरो भयो। यसले गर्दाखेरि म एउटा सृजनात्मक काम गर्दाखेरि मैले एउटा कुरो मात्रै दिएँ, मैले आफ्नो भावना। जब मैले यो ट्रान्सक्रिएसनको काम गरेँ त्यति बेला म आफै पनि यति साह्रो प्रभावित भएँ यी कविताहरू मैले ट्रान्सलेसन गर्दाखेरि। 2004 मा मैले यसलाई सुरु गरेकी थिएँ। त्यति बेला 2011-12 तिर मैले यसलाई कमसे कम सक्ने प्रयास गरेको थिएँ। यस अवधिमा प्रत्येक भाषाको, भारतीय भाषाको प्रत्येक एउटा भाषाको 2टा कवि भिन्दा भिन्दै मैले जब पढ्छु मन परेका कविताहरू मैले अनुवाद गरेँ। अनुवाद गरेर मैले ती कविहरूलाई, मूल कविहरूलाई मैले पत्रचार, फोन, मेलद्वारा मैले स्वीकृति पत्रहरूको लागि मैले पठाएँ। कतिले सम्भव भयो, कति हुनै सकेन। त्यसो गर्दाखेरि एउटै कवितामा मैले 2-3 पल्ट गर्नु पर्यो। यो पनि भयो। अर्को कुरो, जब कम्प्लिट यसमा काम भयो त्यहाँदेखि साहित्य अकादेमीले दिल्लीले यसलाई प्रकाशन गर्छु भन्ने एउटा जुन चाहिँ मलाई वचन दिएको थियो, त्यो 2012-13 मा एउटा माहौल बन्यो। साहित्य अकादेमी नेपालीको यो विषयमा निकै एउटा माहौल परिचर्चा भएको थियो। त्यसले गर्दामा पनि यो पछि फेरि मेरो मात्र होइन, 1-2 जना सबैको फर्केर आयो, नसक्ने भयो भनेर यसलाई फेरि मैले थाँतीमा राखेँ। थाँतीमा राखिसकेपछि फेरि मैले प्रवीण भाइसँग मैले फेरि यसलाई अझै हामी यसलाई राम्रोसँगले बनाउन सक्छौँ भाइ भन्दाखेरि भाइसँग मैले बसेर यसलाई अझै चयन गऱ्यौँ, अझै यसलाई हामीले संशोधनहरू गऱ्यौँ, यसलाई अझै राम्रो बनाउने मैले समय पाएँ। त्यहाँदेखि फेरि मैले अर्को प्रकाशककोमा गएँ। केही समय यो पनि फेरि त्यहाँनिर बस्यो। यो पुस्तक एउटा कम्प्लिट वर्क मेरो त्यसरी नै भयो। त्यहाँदेखि अन्तमा मैले 2020 को अन्ततिर मैले जनपक्षलाई भने, लु दाजु यो एउटा प्रकाशनको यस्तो लिइदिनुहोस् भनेर एकै वचनमा उहाँले लिइदिनु भयो। र म जनपक्षलाई म आभार प्रकट गर्न चाहन्छु। अनि प्रवीण खालिङ भाइ र टाइपिङको लागि यो नवराज कटुवाललाई म सम्झेको छु, उहाँहरूलाई पनि म सम्झिरहनेछु। अनुवाद मैले आज आएर सम्झेँ, मेरो आफ्नो क्रिएटिभ वर्क र अनुवाद सँगसँगै म हिँडेकी रहेछु साहित्य मार्गमा। एकपट्टि क्रिएटिभ वर्क मेरो आफ्नो थिँदै थियो, अर्को मेरो अनुवाद पनि मेरो रहेछ। अहिले आज मैले सम्झेँ, मैले अनुवादमा पनि ठुलो काम गरिरहेकै थिएछु। 2005 मा 5 र 6 मा सायद 5-6 मा कालिदासको संस्कृतमा लेखिएको अभिज्ञानम शकुन्तलम भन्ने जुन चाहिँ थियो, त्यसलाई हिन्दीमा मोहन राकेश हिन्दी उहाँले अनुवाद गर्नुभएको थियो। त्यो अभिज्ञानम शकुन्तलम मैले नेपालीमा अनुवाद गरेर एनएसडी नेसनल स्कुल अफ ड्रामाले यही कम्युनिटी हलमा मञ्चन गरेको थियो। त्यसले एउटा मलाई
फराकिलो बाटो पनि बनाइदियो। 2005मा मेरो खलिल जिब्रानका प्रेम पत्रहरू प्रकाशित भयो। त्यसले झन् अझै मलाई यति साह्रो गहिरोमा लगेर गयो। खलिल जिब्रानका प्रेम पत्रहरू जहाँ बौद्धिक ज्ञान, जीवन र बुद्ध दर्शनहरूले परिपक्व भएको विचारहरूमा म पिसिँदै गएँ। त्यहाँदेखि फेरि अझै 2011मा स्पेनिस नाटक, जो गीति नाटक एकाङ्की गार्सिया लोर्काको सानो नाटक मैले अनुवाद गरेँ र प्रकाशन भयो। त्यो एउटा नारीवाद माथि एउटा वैचारिक अवधारणामाथि लेखिएको त्यो नाटक। त्यसले मलाई अर्कै, म एउटा नारी हुनुको नातामा त्यसले मलाई अर्कै बनाइदियो। यसरी खलिल जिब्रानले जुन प्रेमिल कविताहरू लेखे आफ्ना प्रेमिकालाई, मेजिदालाई, त्यो क्षण म आफै मेजिदा भइदिएँ। जतिबाट मैले जर्मा लेखेँ, अनुवाद गरेँ, त्यति बेला म जर्मा, त्यो गाउँ बस्तीमा बस्ने जर्मा भइदिएँ। म जो चाहिँ उर्वर थिएन, ऊ बाजी थिइन्, म त्यो भएर हिँडी बसेँ। र यो भित्र मभित्र समावेश हुँदै गयो ट्रान्सलेसनहरू सँगै। अर्को फेरि 2016मा PTP पोइट्स ट्रान्सलेटिङ पोइट्स भन्ने एउटा कार्यशाला रहेको थियो गान्तोक र यो मुम्बईमा। यो गोथे इन्स्टिट्युट, यो जर्मनको हो र यसको आधिकारिक कार्यशाला मुम्बईमा पनि छ। हामी मुम्बईमा पनि गएका थियौँ र त्यति बेला मैले जुन चाहिँ डाइरेक्ट जर्मन पोइट्सहरूसँग मैले अनुवाद गर्ने, जुन चाहिँ अनुवाद गर्ने उहाँहरूको कविता हामीले र हाम्रो कविता उनीहरूले जुन चाहिँ फेस टु फेस बसेर हामीले अनुवाद गऱ्यौँ, त्यो अर्को अनुभव थियो। यसले पनि मलाई अझै प्रखर, अझै मलाई तीक्ष्ण बनाउँदै लग्यो अनुवाद साहित्यमा। त्यो PTP पोइट्स ट्रान्सलेटिङ पोइट्समा एउटा यस्तो खालको भयो, नेपालीमा म अनि डाक्टर राजेन्द्र भण्डारी उहाँ हुनुहुन्थ्यो। भारतीय नेपाली कविताका एक सशक्त कवि हुनुहुन्छ राजेन्द्र दाजु, उहाँ हुनुहुन्थ्यो। हाम्रो कविताहरू ट्रान्सलेसनको क्रममा दाजुको एउटा कविता थियो, म तपाईँलाई त्यो पनि भन्नेछु है। बेरोजगार युवाको आइडेन्टिटी कार्ड, यस्तै थियो कविता सायद है। उहाँको त्यो कवितामा एक ठाउँमा लेखिएको छ, तिम्रो आइडी कार्डको लागि चाहिँ अनुहार मात्रै हुनुपर्छ, दुईटा कान देख्नुपर्छ, एउटा सुन्नलाई, एउटा छोड्नलाई। तिम्रो खुट्टा चाहिँदैन, किनभने तिमी कहीँ हिँड्नु छैन। त्यो उहाँले मेन्सन गर्नुभएको थियो। त्यहाँदेखि अन्तमा लास्ट स्टान्जामा, अन्तिम पक्तिमा उहाँले फेरि भन्नुभएको थियो, लु तपाईँको आइडी कार्ड रेडी भयो, तयार छ, अब यो आइडी कार्ड बोकेर तपाईँ यु क्यान गो एनीवेयर फ्रम सियाचिन टु कन्याकुमारी। त्यस्तो प्रकारले उहाँले एक्सप्रेस गर्नुभएको थियो। अब त्यसो भएदेखि जर्मन पोइट्सहरूले चाहिँ माथि चाहिँ तपाईँले भन्नुभएको छ, तपाईँलाई अनुहार भए भइहाल्यो, तपाईँको परिचय त्यति नै हो, खुट्टा चाहिँदैन, तपाईँ कहीँ हिँड्नु छैन। अब अन्तमा आएर चाहिँ फेरि लु तिमी यो बोकेर तपाईँ जहीँ पनि जान सक्छौ। यहाँ आएर चाहिँ उहाँले हाउ इज इट पोसिबल, कसरी हुन्छ? हामी यसरी साना साना कुराहरूमा कति कमजोर छौँ। अर्को मेरो कविता थियो सानो अशक्तता भन्ने कविता थियो। त्यसमा चारवटा यस्तो पक्ति थियो, सडकको किनारामा अस्वस्थ र अचेत अवस्थामा उतानो परेकी छे एउटी जुत्ता, मैले जुत्तालाई एउटी जुत्ता नारी बनाएको छु। ग्लानी र क्षोभले असहाय लडेको छ अर्को जुत्ता, यहाँ पुरुष भयो, अर्को जुत्ता घोप्टो परेर त्यो माथि। अब फेरि त्यहाँ पनि अपवाद भयो, उहाँले जुत्ता चाहिँ कसरी भयो? एक दिन त जुत्ताकै लागि हाम्रो बिचमा त यति साह्रो कडा भयो। उनीहरूले भन्छ दिस इज, यो पुरुषको केटाको जुत्ता,
यो केटीको जुत्तै चाहिँ हुँदैन, दिस इज डायमन्ड सू, दिस इज हेयर एन्ड सू। एक दिन त यतिकै गयो हामी। नर्थ इस्टको सँग त यति साह्रो भयो, उहाँहरूसँग डाइरेक्ट हामीले निकै अब हार्ड डिस्कसन पनि भयो। यसरी हामीले धेरै कुरा सिक्ने रहेछौँ। हामीले एक्लो बसेर एक्लै भएर मात्रै होइन, हामीले अरूसँग कन्ट्याक्ट गरेर कन्भर्सेसन गरेर पनि हामीले अनुवाद पनि फस्टाउन सक्दो रहेछ। यो मेरो प्रयास हो। र मलाई अब यो जुन किताब निस्क्यो, किताब यो लामो समयसम्म बसेको थियो, आज तपाईँहरूको समक्षमा छ। यो किताबमा मलाई सहयोग गर्ने जति पनि कविहरू छन्, भारतीय कविहरू छन्, उहाँलाई सम्झेको छु। त्यति मात्र होइन, कति र बितेर पनि गए, उहाँलाई झन् मैले सम्झेको छु। सजिलो रहँदा मैले एक कपी उहाँलाई पठाउन सकिनँ, उहाँहरूलाई पनि मैले हृदयमा सम्झेको छु। र जति सक्दो यस कविताहरूमा मैले न्याय दिने कोसिस गरेको छु। यो हजुरहरूको हातमा छ र तपाईँहरूले नि यसलाई कुन ठाउँमा राख्नुपर्ने हो तपाईँहरूले राखिदिनुहोस्। र यति भन्दै म सम्पूर्ण उपस्थित हुनुभएका मेरा आदरणीय, मेरा प्रिय सबैलाई म एकपल्ट फेरि आभार प्रकट गर्दछु र धन्यवाद पनि भन्दछु। र यहाँनिर सरको नाम अनुराग बस्नेत सरबाट म धेरै कुरो टेक्निकल, यो अनुवाद साहित्यमा टेक्निकल कुराहरू हामीले जान्नुपर्ने रहेछ। यो कुरोमा पनि हामी अब वेट गरौँ, पर्ख्यौँ, उहाँसँग पनि हामी धेरै कुरो सिक्नु छ। र धन्यवाद सबैलाई। तर म यति भन्दा एउटा सानो कविता चाहिँ मैले अनुवाद गरेको चाहिँ म पठन गर्न चाहन्छु। सानो, यस अवधिमा मलाई झन् 93 वेद राही भन्ने उहाँ हुनुहुन्थ्यो, डोगरीका साहित्यकार। उहाँले पिक्चरहरू पनि बनाउनु भएको छ, उर्दू यो डर पिक्चर यिनीहरू पनि बनाउनु भएको छ। जब मैले उहाँलाई कन्ट्याक्ट गरेँ, यति फ्रेस मान्छे, उहाँको यो कविता ठुम्री गायता त्यत्तिकै राम्रो छ। तर म यहाँनिर गुलजार साहबको, उहाँले मलाई मेलमा भन्नुभएको थियो एक कपी सुधा मलाई पठाइदिनु भनेर, र उहाँको छोटो एउटा कविता तपाईँहरू समक्ष पठन गर्नेछु। गुलजार साहबले लेख्नुभएको कविता, यो उर्दू कविता। जब तिनीहरू कुदे, कविताको शीर्षक जब तिनीहरू कुदे, तिनीहरूका कुर्कुच्चाका छाला चाम्रो हुँदै गयो। जब तिनीहरू कुद्न थाले अनि कुदे, काबुलमाथि ताराहरू वर्षे जस्तै गल्लीहरूमा बन्दुकका गोलीहरू छरिए। घरहरू सूर्यले धुलो पिठो पारे झै आगोका गोला पड्के। अल्लाह अल्लाह, अब्बुले फेरि एकपल्ट आवाज दोहोऱ्याए, कुद्न नछोड। यस पटक अधाबी मेहमुदले आफ्नो हातले कमिज मनतिरको गुलेली तान्दै पक्कै पनि सोध्नेछ, अब्बु कसको पक्षमा छन् अल्लाह आखिरमा, तिनीहरूको पक्षमा वा मेरो पक्षमा? धन्यवाद। आजका अनुवादक, कवि, सर्जक सुधाएम राईज्यूलाई आफ्नो यो अनुवाद यात्राको उकाली ओह्रालीमा भोग्नुभएको सम्पूर्ण कुरा यहाँनिर विस्तारसित हामीलाई सुनाउनु भयो। साँच्चै अनुवाद गर्न धेरै कठिन विषय हो, र जुन जर्मनको जुन अनुवाद कार्यशालामा भएको नेपाली भाषाको अनुवादको जुन प्रकरण यहाँले सुनाउनु भयो, त्यो सम्झिँदा साँच्चै हामीले लेख्दै गरेका कविताहरू हाम्रो निम्ति या साहित्यहरू हाम्रो निम्ति साह्रै मिठो र राम्रो लाग्ने भए पनि यो अन्तर्राष्ट्रिय स्तरमा या वैश्विक स्तरको छ कि छैन भन्ने कुरो त्यहाँनिर धेरै निर्गोल गर्नुपर्ने हुँदो रहेछ। भाषाले गर्दा पनि होला, या यो क्षेत्रीय कुराहरूले गर्दाखेरि। जस्तै विदेशतिर काउबोय भनेको त पिस्तोल पड्काउँदै घोडामा चढेर आउने धनी मान्छेहरू हो नि त, गोठाला हो।
काउबय गोठाला हुन् तर धनी छन्। तर हाम्रो गोठालाको र उहाँको गोठालाको स्तरलाई हेऱ्यौँ भने र उताको ले लेखेको काउबयको कथा र हाम्रो गोठालाको कथामा धेरै अन्तर हुन्छ, भावमै अन्तर देखिन्छ। र त्यसरी नै हामीले गर्दै गरेको सृजनाहरूमा पनि जुन पाठभित्रकै या टेक्स्टभित्रकै अन्तर कलाहरू हुन्छ, त्यसले गर्दाखेरि त्यसलाई अनुवाद गर्दा असुविधा धेरै हुँदो रहेछ। र पछिल्लो वर्ष मैले पनि एउटा कविता लेखेको थिएँ, यो एनआरसीको मुभमेन्ट पछि अनागरिक भन्ने, यो धेरै चल्यो, यो कविता धेरै चल्यो। तर त्यसमा एक दुईवटा मैले फुलहरूको नाम र हाम्रो लोकल टिपिकल कुराहरू लगाएको छु। बुकी फुल भन्ने चाहिँ अब अङ्ग्रेजीको अहिलेसम्म भेट्नै सकिएको छैन, के हो नेपालीले बुकी फुल भने त्यो भेट्नै सकेको छैन। र त्यो अनुवाद अङ्ग्रेजीमा गरेको र त्यो एउटा फुलको नाम अङ्ग्रेजीमा नभेटेपछि अहिलेसम्म त्यो अङ्ग्रेजीमा जानु सकेको छैन। र धेरै कुराहरू योहरू अनुवाद गर्न खोजेको साहित्यलाई भने अहिले आएर मैले बुझ्दैछु कि हामीले अरू भाषामा पनि एक्सेप्टेबल छ कि छैन, त्यो चाहिँ सृजना गर्दाखेरि ध्यान राख्नुपर्ने हो कि जस्तो लाग्न थालेको छ। र जुन कुरा राखिदिनु भयो त्यसको निम्ति धन्यवाद दिँदै आज यो लोकार्पित पुस्तकबाट कविता वाचनको निम्ति म वरिष्ठ अनुवादक, कवि, कथाकार बिनाश्री खरेललाई यहाँ र म आजको कवि सुधा राईको अनुवाद सङ्ग्रहबाट एउटा कविता पढ्न चाहन्छु। यो कविता हिन्दी कविता कमलेश्वरको हो। यो कविताले मलाई एकदम अन्तरैसम्म छुएको छ। हुनु त सबै कविता नै एकदमै उत्कृष्ट छ, तर यो कविता म पढ्न चाहन्छु। यो श्रृङ्खलाबद्ध कविता हो, धेरै लामो छ, धैर्य गरेर सुनिदिनु होला। र कवि सुधालाई म धेरै धेरै बधाई साथै कविता प्रस्तुत गर्न चाहन्छु। कविताको शीर्षक छ स्त्री पुरुष। यो प्रेमको सबैभन्दा विश्वसनीय उखान हो, शताब्दीऔँ पुरानो सर्वथा नवीन। प्रेमको यो उखानमा स्त्री छे, प्रेमको यो उखानमा पुरुष छ। प्रेमको यो उखानले कति कति हृदयमा प्रेम उत्पन्न भएर प्रेम कथालाई जन्म दियो। तर विगत केही दिनहरू यता देखिरहेछु प्रेमको यो उखान आफ्नो चमक, आफ्नो विश्वसनीयता हराउँदै जाँदैछ। तपाईँ यसलाई यसै हेर्नुहोस्, उखान त्यही छ, त्यस्तै छ। हाम्रो समयका स्त्री पुरुषलाई मात्र केही हुँदै गइरहेछ। पुरुषले स्त्रीमाथि कविता लेख्यो, उसको स्वतन्त्रताको गीत गायो, तरक्कीको बाटो भन्यो, मुक्तिको स्वप्न देखायो। स्त्री प्रसन्न भई प्रसन्नतामा उड्न थाली, उड्दै उड्दै जुनमाथि झरी पुरुषद्वारा बिछाइएको ओछ्यान थियो। पुरुषले भन्यो, तिमी मेरी हौ, म तिमीलाई प्रेम गर्न चाहन्छु, तिमीलाई विवाह गर्न चाहन्छु, पिता भएर तिमीसित घर बसाउन चाहन्छु, तिमीलाई माताको दर्जा दिलाउन चाहन्छु। पुरुषको इसारा बुझ्दथी स्त्री इच्छा जान्दथी कि पुरुष पराधीन बनाउन चाहन्छ, दास बनाउन चाहन्छ, बदलाउन चाहन्छ स्त्रीलाई आफ्नो उपनिवेशमा। पुरुषसित राम्रो नोकरी थियो, स्त्रीसित सुन्दरता, सुडौल शरीर यसरी विवाह सूत्रमा बाँधिए। राम्रो नोकरी, सुन्दर जिउडालको नाममा दाम्पत्य जीवन यसैको भरोसामा चल्दैन, धेरै पछि जाने दुवैले। स्त्री गन्धको भाषा चिन्थी, बोल्थी स्पर्शका बोली, पुरुष सम्झन्थ्यो देहको भाषा। दूरत्व शताब्दीऔँको छ स्पर्श गन्ध अनि देह बीच, स्पर्श गन्ध अनि देहको भाषा बीच। स्त्रीले भुल गरेर प्रताडित भई, पुरुषले भुल गरेर फेरि स्त्रीलाई नै प्रताडित भई। स्त्री कहिले केही बोलिन, पुरुष जीवनभरि दोहोऱ्याइरह्यो। पुरुषलाई कुलको चिन्ता थियो, स्त्रीलाई कोखको। पुरुष बैठकीबाट डाकिरहन्थ्यो, स्त्री भान्साघरबाट जवाब दिइरहन्थी। परिणाम पुरुष खेलाडीमा परिणत भयो, स्त्री भाँडाकुँडाहरूमा। स्त्री दाल पकाउन चाहन्थे, पुरुष माछा खान चाहन्थ्यो। मैले देखेँ पुरुषको थालमा माछा थिएन, थिए स्त्री। पुरुषले भन्यो, हिँड कहानीमा विचरण गरौँ। स्त्री बोली, फर्कौँ जीवनमा। स्त्रीबाट मानव एकदमै ठुलो अपराध भयो। पुरुष लिङ्गको सहारा खडा थियो, स्त्री जिउँदो थिए गर्भाशयको आडमा। पुरुषले भन्यो,
यो दुनियाँ हामीबाट छ। स्त्रीले बोली, यो दुनियाँ हुनलाई स्त्री हुनु जरुरी छ। पुरुषको भनाइमा अहङ्कार थियो, स्त्रीको बोलीमा आग्रह, तर कुरा जिद्दीको थियो। पुरुषले स्त्रीलाई बाल्य अवस्थादेखि नै पिट्नु सुरु गर्न थाल्यो। स्त्रीसित स्त्रीको दुःख थियो, पुरुषसित पुरुषको, स्त्रीसित पुरुषको पनि दुःख थियो। स्त्री यथार्थवादी थिए, पुरुष स्वप्नजीवी। शोध र पटमा लेखियो, पुरुष यथार्थवादी, स्त्री स्वप्नजीवी। पुरुषले भन्यो हिँड, घर घर खेलौँ। स्त्रीले भनी हुन्छ हुन्छ हिँड। घर घर खेल्दा जब मन भरियो, तब पुरुष लत्ताएर खेल घरबाट बाहिर निस्केर गयो। स्त्री उभिएकी छे उजाडिएको घरको ढोकामा, ठगिए झैँ शताब्दीौँदेखि। स्त्री उभिएकी छे उजाडिएको घरको ढोकामा, ठगिए झैँ शताब्दीौँदेखि। धन्यवाद।